पढ्ने रहर किन्न सहर जानु थियो मलाई। मेरो रहर किन्न घरमा बेच्ने केही थिएन। त्यसै पाली बालामा धान भन्दा भूस बढी फलेको थियो। बेच्न मिल्ने गरी न चल्ला हुर्केका थिए न खसी बढेको थियो। माइतीले दिएको तिलहरी बेचिहालिस्, अब माइती जाँदाखेरि के लाउँछस्? म कम बाटी छु, त्यही सुन पसल गएर ठ्याक्कै नक्कली तिलहरी ल्याएकी छु, उस्तै छ। मेरो गलामा नक्कली सुन भएर के भयो त? छोरोले त सक्कली पढ्न पाउँछ, पछि फेरि सक्कली जाहिर खाला, अनि फेरि मलाई किन्देला नि। सुनकै रहर छ है तलाई? छ मलाई त। भोलि उसले किन्दियो भने त्यो सुन हुन्न के बुढा? त्यो त छोराले किनिदिएको सुन हुन्छ। तपाईँलाई के रहर छ? मलाई त मैले 40 वर्षसम्म हलो जोतेर पनि पत्ता लाउन नसकेको मेरो छोराले सरकारी जागिर खाएर पत्ता लगाइदियोस् कि हामीले उत्पादन गरेको यो धानको मूल्य चाहिँ सरकारले किन यति थोरै राख्छ? मजाई उठे, तपाईं पनि उठ्ने। अब सर्वे भवन्तु सुखी न सर्वे सन्तु। ल बाबु, तेरै भरमा छौँ हामी, तैँले चिताएको पुगोस्। यही हो, पकाएर खान अल्छी नगर्नु नि, जिउ छिन्ला। भाग्यमानी बास। ल बा आमा, राम्रोसँग बस्नु है, म जान्छु। बा आमाले मेरो निधारमा टीका लगाइदिँदा भनेको कुरा निधार पछाडिको भाग्यले सुन्यो कि सुनेन होला। घरबेटीको कोठामा ग्यास चुलो नजिकैको भित्तामा टाँसिएको पत्रिकालाई थाहा छ कस्ता कस्ता ताता छिटाले पोल्दा पनि म अय्या नभनी यो सहरमा अडिएको छु। कसको फोन आयो? बा, म पास भए। ए, बिहान क्या खुसीको कुरा सुनाइस् त है तैँले? अनि जागिर चाहिँ कहिले बाटोमा हो? ए, छोरोमा सरकारी जागिरी भइसक्यो, अब त यहाँ धुवामा भात पकाएर नबस्। बा, म पढाइमा पास भएको के, कलेजमा। पढाइमा पास हुने बित्तिकै जागिर पाइँदैन नि बा। हेलो, सन्चै छस् नि? खाना त खाइरा छस् नि? मैले त के पनि सुनिन। फोन बिग्रेछ कि क्या हो? सुधीर, हेलो? आजको यो ओरिएन्टेसन क्लासमा तपाईहरु सबैजनालाई स्वागत छ। सरकारी सेवामा गलत मान्छे पर्यो भनेदेखि उसले हतार हतार यो देशमा आफ्नो घर बनाउँछ, तर असल मान्छे पर्यो भने उसले यो देशलाई आफ्नो घर बनाउँछ। तपाईँ कुन मान्छे बन्दै हुनुहुन्छ? दाइ, तु रेडियोको आवाजले सानो गर्नु न ल। भाइ, तिमी जस्ता कैयौँ युवा छन् नि यही चिया पसलबाट लोकसेवा पास गरेर अहिले परराष्ट्र राष्ट्र जस्ता ठाउँमा पोस्टिङ भएका छन्। उनीहरूलाई यो रेडियोको आवाज ठुलो लाग्यो नि त। ठुलो कुरा गर्छौ। अहिले त म चारवटा विकल्पमध्ये एउटा सही विकल्प खोजिरहेको छु। तर अब छिट्टै यस्तो दिन आउला मेरा बामाले दुईटा सही विकल्पलाई पालै पालो छान्नु होला। कहिले खुसी छान्नु होला, कहिले सुखी छान्नु होला। लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगरले शाखा अधिकृतको अन्तिम नतिजा सार्वजनिक गरेको छ। गत चैतमा सञ्चालित शाखा अधिकृतको लिखित चरण पार गरी मिति 2078 वैशाख 12 मा सम्पन्न चरणको परीक्षामा सहभागी परीक्षार्थीहरूको एकमुष्ट योग्यताक्रम आफ्नो वेबसाइट र आजको गोरखापत्रमा समेत सार्वजनिक गरेको छ। लिखित परीक्षा उत्तीर्ण गरी अन्तर्वार्ता र कम्प्युटर सिप परीक्षणका लागि छनौट भएका 201 परीक्षार्थीहरूमध्ये 187 जना मात्र स्थायी नियुक्तिको लागि सिफारिस भएको आयोगले जनाएको छ। आफ्नै छोरालाई नचिनेको हामीले हेर्दा बुवा, यो मेरो जागिरको पहिलो उपहार आमालाई लगाइदिनुस्। किन चाहियो मलाई दुध? एउटा छ त। आमा, यत्तिका वर्षसम्म नक्कली सुन लगाएर सक्कली आँसु झार्नुभयो। अब सक्कली सुन लाउनुस् अनि सक्कली हाँस्नुस्। यत्तिका फेरि सक्कली हाँस्नुस् भनेको होइन बुवा, लगाइदिनुस्। ल, छोराले ल्याइदिएको सरकारी जागिर खाएपछि त बाउको बेदेखि नै रहेछ बाबै।